हिजो मात्रै राष्ट्रपतिले जारी गरेको नागरिक सम्बन्धी अध्यादेश बारे यति बेला बहस निकै चुलिएको छ। दर्शक महानुभावहरू, आज हामी तपाईहरुलाई नागरिकता विधेयकमा के छ, संविधानले के भन्छ र कानुनविदहरूका कस्ता धारणा छन्, यदि नागरिकता विधेयक लागू भयो भने यसले मधेस केन्द्रित दलहरूलाई कति फाइदा पुग्छ अर्थात् कति त्यस्ता व्यक्तिहरूले नागरिकता पाउनेछन्, यो बीचमा यसको विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो भने अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। हिजो मात्रै सार्वजनिक भएको अध्यादेश अहिले पनि लैङ्गिक असमानता भने कायम नै राखेको छ। अहिलेको नागरिकता अध्यादेशले लैङ्गिक असमानतालाई कायम राखेको हो। देशमा 40,000 भन्दा धेरै मानिसहरूले नागरिकता पाउन पर्यो भनेर आवेदन दिएका छन्, तर गृह प्रशासनले भने तिनीहरूलाई नागरिकता दिन सकिएको छैन, किनकि नागरिकता सम्बन्धी ऐन नियमहरू नबनिसक्दा नागरिकता दिन अप्ठ्यारो परिरहेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई आफ्नो साथमा लिने प्रयास गरिरहेका बेला आएको नागरिकता सम्बन्धी अध्यादेशलाई धेरैले चासोको साथ हेरिरहेका छन्। मधेसका मुद्दा सम्बोधन गरेको देखाउने र जसपाको एउटा समूहलाई सरकारमा जान राजनीतिक आधार प्रदान गर्ने उद्देश्यले यो अध्यादेश ल्याइएको धेरैको बुझाइरहेको छ। संसदीय समितिमा छलफलका क्रममा रहेको साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन विषयमा अडान लिएको थियो, बहुमतको बलमा विधेयक संशोधन गरेका थिए। अहिले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही अडान छाडेर अध्यादेशलाई अगाडि सारेका छन्। आखिर के हो विवाद, के छ नयाँ अध्यादेशमा, हामी तपाईहरुलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठका अनुसार संविधान 2072 र सर्वोच्च अदालतको आदेश अनुसार नै सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको हो र यसले नागरिकता सम्बन्धी दुईवटा गाँठो मात्र फुकाएको छ। पहिलो 3 असोज 2072 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। दोस्रो, नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने। तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भने घोषणा गरे उनले नागरिकतालाई अंगीकृत रूपमा परिणत गर्न सक्नेछ नेपालको हकमा। अध्यादेशको व्यवस्था बिल्कुल नयाँ हो त होइन। नेपालको अन्तरिम संविधान 2063 मा 2046 चैत्र मसान्तसम्म नेपाल सरहद भित्र जन्म भई नेपालमा स्थायी बसोबास गरेकाहरूलाई जन्मका आधारमा नागरिकता दिने व्यवस्था गरिएको थियो। त्यसअनुसार नेपाल नागरिकता सम्बन्धी ऐन 2063 को संशोधन भयो र संविधानको निर्वाचन हुनुभन्दा अगाडि नै निवेदन दिने र नागरिकता पाउने व्यवस्था गरियो। विशेष अवस्थामा निवेदन दिन नसकेमा 2 वर्षभित्र निवेदन दिन सक्ने व्यवस्था कानुनमा गरियो। तर 2063 मा 16 वर्ष नपुगेको व्यक्तिले नागरिकता लिन पाएन। त्यसैगरी जन्मसिद्ध नागरिकता लिएकाहरूको सन्तानले कसरी प्राप्त गर्ने भन्ने पनि व्यवस्था भएको छ। यसलाई हल गर्न नयाँ संविधानको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि अर्थात् असोज 72 भन्दा अघि जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भन्ने बालिक भएपछि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछन् भनिएको छ। यदि अध्यादेश नल्याउँदा के समस्या आउने थियो सरकारलाई? दर्शक महानुभावहरू, संविधान त जन्मसिद्ध नागरिकका लागि सन्तानले वंशजको नागरिकता पाउने भनियो, तर त्यसअनुसार नागरिकता ऐन संशोधन भएन। कानुन मन्त्री श्रेष्ठका अनुसार संविधानको व्यवस्था अनुसार ऐन नआउँदा नागरिकताका लागि परेको करिब 35 देखि 40 हजार निवेदन उप कारबाही हुन सकिरहेको छैन। 35 देखि 40 हजार मानिसहरू नागरिकता पाउनबाट वञ्चित भएका छन्। दलहरूबीच सहमति जुटेको भए संसदबाट विधेयक पास गर्ने चाहेको थियो सरकारले, तर सहमति भने जुट्न सकेन। नयाँ कानुन अनुसार आमाको नामबाट कसरी र कस्तो नागरिकता पाइन्छ, यो भने पछिल्लो प्रश्न छ। दर्शक महानुभावहरू, अध्यादेशले नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजको नागरिकता लिने बाटो अब भने खुला भएको छ। यदि नेपाली नागरिक अथवा नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरिन् अथवा उनीहरू बीच बच्चा भयो, यदि महिलाले बच्चा पाइन्न, बाबुको पहिचान हुन सकेन, ऊ विदेश नै ठहरियो भने उसले पनि नागरिकता पाउनेछ।
तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। निजले बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भन्ने घोषणा गरे उनको नागरिकता अंगीकृतमा परिणत हुनेछ। यो विषय पनि संविधानले नै संशोधन गरेको थियो। 2072 सालको संविधानमा भनिएको छ नेपालको नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गरिनेछ। तर संविधान अनुसार नागरिकता ऐन संशोधन भएन र प्रमुख जिल्ला अधिकारीहरूले ऐन नभएको भन्दै नागरिकता दिएनन्। कतिले अदालतमा मुद्दा दायर गरी यही प्रावधान अनुसार नागरिकता लिए, धेरैले नागरिकता पाउन सकिरहेका छन्। अहिले पनि अध्यादेशले अंगीकृत नागरिकको अधिकारबारे कुनै संशोधन गरेको छ त? यो पनि तपाईहरुको प्रश्न हुन सक्छ। यसको सिधा जवाब हो कि हामीले स्मरण गर्नुपर्ने कुरा के छ भने संविधानमै नेपाली नागरिकसँग बिहे गर्ने विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्ने व्यवस्था गरिएको छ। विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा नेपालमा स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने संघीय कानून बमोजिम अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने भनिएको छ। तर जब संविधान अनुसार नागरिकता सम्बन्धी ऐन संशोधनका लागि विधेयक आयो, अंगीकृत नागरिकता बारे निकै बहस भयो। राज्य व्यवस्था समितिमा नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई तत्कालै अंगीकृत नागरिकता दिने कि निश्चित समयपछि मात्र भन्ने पनि निकै बहस चलेको थियो। तत्कालीन नेकपाको जोडबल महासमितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई राजनीतिक बाहेकका अधिकार भएको अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि अंगीकृत नागरिकता दिने प्रस्ताव बहुमतले पास गरेको थियो। त्यसबेला जसपाकै नेपाली कांग्रेसले फरक मत राखेको थियो। उनीहरूको माग थियो नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले यस अघि नै तत्काल अंगीकृत नागरिकता पाउनुपर्छ। राज्य व्यवस्था समितिबाट पास भएको त्यो विधेयक संसदबाट भने पास भएको थिएन। शुक्रबार संसद भंग गरेका प्रधानमन्त्री ओलीले नेतृत्वको सरकारले अहिले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा भने नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्र अंगीकृत नागरिकता पाउने प्रावधानलाई भने समावेश गरेको देखिँदैन। अध्यादेशले अंगीकृत नागरिकता पाउने समय वा निजले पाउने अधिकारबारे कुनै हेरफेर गरेको छैन। जसपा नेता सुरेन्द्र राज नागरिकता सम्बन्धी अध्यादेश आउनु स्वागतयोग्य भएको बताउँछन्। तर यो हामीले उठाउँदै आएको मुद्दा भए पनि राष्ट्रिय समस्या थियो। उनले भने हरेक वर्ष झन्डै 5.5 लाख नेपाली अनागरिक बन्दै आएका थिए, शिक्षा रोजगारीको अवसरबाट वञ्चित हुँदै आएका थिए। यो अध्यादेशले त्यसलाई सम्बोधन गरेको उनले बताउँछन्। अध्यादेशले मधेस केन्द्रित दलका नागरिकता सम्बन्धी सबै माग पूरा गरिदियो, यो पनि अहिलेको प्रश्न हो। हाल अध्यादेशमा आएको व्यवस्थाले मात्र नागरिकता सम्बन्धी आफूहरूको मुद्दा संशोधन नहुने जसपाका नेताहरू बताउँछन्। नागरिकता सम्बन्धी अन्तरिम संविधान 2063 मा भएका प्रावधानहरूलाई निरन्तरता दिनुपर्ने आफूहरूको माग रहेको भन्दै नेता झाले भने अध्यादेशले संशोधन गरेको देखिन्न। संविधान संशोधनका लागि जुन कार्यदल बनेको छ त्यहाँ यसबारे छलफल हुन आवश्यक छ। मधेस केन्द्रित दलहरूको माग अनुसार अन्तरिम संविधान 2063 को व्यवस्था कायम गर्ने हो भने अंगीकृत नागरिकताका लागि 7 वर्ष पर्खनु पर्ने राज्य व्यवस्था समितिको बहुमतको निर्णय मात्र उल्टिँदैन। संविधानको धारा 289 मा पनि संशोधन गर्नुपर्छ, जसमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतका प्रमुख दलहरूमा नियुक्त वा मनोनित हुन वंशजको नागरिक हुनुपर्ने भनिएको छ। यसबारे एमाले नेतृत्वसँग कुनै पनि सहमति भएको छ भन्ने प्रश्नमा जसपा नेता झाले भने तत्कालीन अवस्थामा एमाले राखेकै अडानकै कारण नागरिकता सम्बन्धी प्रावधान प्रतिगामी हुन गएको यथार्थ हो। तर अहिले उहाँहरूले त्यसलाई रियलाइज गर्नुभएको छ र अन्तरिम संविधानमा भएका प्रावधानलाई नै राख्नुपर्छ भन्नेमा जोड दिएको उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, अहिले नागरिकता अध्यादेश आएपछि नेपाली राजनीतिमा भने अलिक तरङ्ग पहिला भएको छ। सामाजिक सञ्जालहरूमा नागरिकता अध्यादेश विरोध गर्नेको संख्या निकै छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको सो नागरिकता सम्बन्धी अध्यादेशले बाबु आमा नेपाली नागरिक भएर पनि नागरिकता पाउन नसकेका छोराछोरीहरूलाई भने न्याय गरेको कतिपयहरूले बताउन थालेका छन्। विशेष गरी महिला र मधेसी समुदायले लामो समयदेखि माग गरेको नागरिकता सम्बन्धी प्रगतिशील व्यवस्थाको संविधानको सीमाभित्र रहेर सरकारले सम्बोधन गर्न खोजेको देखिएको छ। यसको श्रेय प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष मन्त्र ठाकुरले लिएका छन्। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेको हुन्। यो अध्यादेशसँगै नेपाल नागरिकता ऐन 2063 मा संशोधन भएको छ। ऐन संशोधन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। कतिपयले सत्ता स्वार्थका लागि विधेयक विचाराधीन भएकै अवस्थामा अध्यादेश ल्याएको आरोप समेत लगाएका छन्। यहाँ अध्यादेश जारी भएपछि उक्त ऐनमा भएका मुख्य संशोधनलाई प्रस्ताउन हामीले कोसिस गरेका छौँ।
अध्यादेश हेर्दा नेपालको संविधानको 2072 को भावना भन्दा बाहिर गएको देखिँदैन। संविधानमा जे लेखिएको छ संविधानकै अनुसार अध्यादेश ऐन नियमहरू बनाउनु पर्छ सरकारले। अध्यादेश मार्फत ऐनको दफा 3 को उपदफा 3 संशोधन भएको छ। उक्त दफामा रहेका नेपाल सदरभित्र भन्ने शब्दको सट्टा नेपालभित्र भन्ने शब्द राखी सोही उपदफामा रहेका पितृत्व मातृत्वको भन्ने शब्दको सट्टा पितृत्व र मातृत्वको भन्ने शब्द राखिएको छ। दफा 3 मै उपदफाहरू 4, 5 र 6 मा थपिएका छन्। उपदफा 4 मा जन्मसिद्ध नागरिकका सन्तानले पनि वंशजको आधारमा नागरिकता पाउने उल्लेख गरिएको छ, जुन पुरा ऐनमा नभए पनि संविधानमा भने उल्लेख गरिएको छ। संविधानको धारा 11 को उपधारा 3 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। अध्यादेशले संविधानको त्यही भावनालाई सम्बोधन गर्न खोजेको छ। अध्यादेशमा भनिएको छ सम्भवतः 2072 साल असोज 3 गते भन्दा अघि जन्मेका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भन्ने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर उल्लेख गरिएको छ। अहिले मुख्य गरी यसकै विरोध भइरहेको छ। संसदीय समितिमा नागरिकता सम्बन्धी विधेयकमा छलफल हुँदाहुँदै नेकपाकै केही नेताले यसको विरोध गरिरहेका छन्। अमूर्त मुद्दा र भावनात्मक नाराको बलमा सञ्चालित आन्दोलन आफ्नै अस्तित्वलाई भार नथालेपछि विलक मन्दिरमा परेको मधेसी राजनीति र मधेसी नेताहरू अब सहज अवतरणको बाटोतिर लागेको देखिन्छ। यसले अझै मधेस केन्द्रित मुद्दाहरू भने कैयौं रहेका छन्। ठेक्नै नसक्ने गरी मधेसका मुद्दाहरूलाई सरकारले अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। त्यहाँका मुद्दा ठेक्नै नसक्ने छन्। त्यहाँका महिला आदिवासी जनजातिहरूको मुद्दा भने निकै धेरै नै छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।